महानगरी प्रहरी परिसर काठमाडौँले दसैँका बेला लुटपाट, चोरी र अन्य अपराधका घटना हुन नदिन सुरक्षा रणनीति सार्वजनिक गरेको छ। काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गरी प्रहरी प्रमुख विक्रम सिंह थापाले तीन तहको सुरक्षा योजना बनाएर प्रहरी परिचालन थालेको जानकारी दिए। महानगरी प्रहरी परिसर काठमाडौँले टोल टोल र गल्लीमा पुगेर सुरक्षा गस्ती गर्नका लागि 210 मोटरसाइकल र 86 साइकलमा प्रहरी परिचालन थालेको छ। परिसरले दसैँमा कुनै किसिमका अप्रिय घटना हुन नदिन प्रहरीका साथमा तालिमप्राप्त कुकुर पनि परिचालन गर्ने भएको छ। परिसरका प्रमुख थापाले चोरी, जुवातास, गुण्डागर्दी, कालोबजारी, मिसआउट, जथाभावी भाडा असुली नियन्त्रण गर्न कार्ययोजना बनाइएको जानकारी दिए। उनले घटना हुने स्थानमा अपराधलाई नियन्त्रणमा लिन 5 मिनटभित्र प्रहरी पुग्ने व्यवस्था मिलाइएको जानकारी दिए। लगभग 4000 प्लस चाहिँ हाम्रो जनशक्ति परिचालन हुन्छ र यसमा चाहिँ विशेषतः पिकेटिङ, त्यसपछि आएर पैदल गस्ती, साइकल गस्ती, मोटरसाइकल गस्ती, मोटर गस्ती, सिल एन्ड सर्च, युज अफ ड्रग, विशेष त हामीले चाहिँ सिल एन्ड सर्च गर्ने र यसमा चाहिँ हाम्रो चाहिँ यसमा एक्सपर्ट डगहरूको टोली हामीले खटाउँदैछौँ। त्यसपछि कडा निम्न सर्च आउने हामीसँग रहेको चाहिँ डगको प्रयोग गर्दैछौँ र एम्बुसिङ र निगरानी र क्युआरटी टोली र क्युआरटी टोलीको 5 मिनटमा कुनै पनि ठाउँमा घटना घट्यो या कुनै पनि क्रियाकलाप भयो या कुनै पनि किसिमको असिंक क्रियाप भयो भने त्यसलाई रेस्पोन्स गर्नुको लागि चाहिँ खबर आएको 5 मिनटभित्रमा त्यसलाई चाहिँ रेस्पोन्स गर्नुको लागि चाहिँ प्रहरी प्रमुख थापाका अनुसार तालिमप्राप्त कुकुर भने काठमाडौँ छिर्ने मुख्य नाकाहरूमा परिचालन गरिनेछ। पटका लगायतका विस्फोटक पदार्थ भित्रिन नदिनका लागि कुकुर परिचालन गरिने भएको हो। थापाले दसैँमा घर जाने यात्रुहरूसँग बढी भाडा उठाउने यातायात व्यवसायीहरूलाई पक्राउ गरी ठगीको अभियोगमा कारवाहीको प्रक्रिया अघि बढाएको समेत जानकारी दिए। अपराध नियन्त्रणका लागि दसैँ अगावै उपत्यका 335 स्थानमा सिसिटिभी पनि जडान गरिने उनको भनाइ छ। रातोपाटी .com को रिपोर्ट।